कार्यक्रम स्रष्टाको सारङ्गी। रूपमा मान्छे हौ मानवीय भावना हुने कहिले होला। रूपमा मान्छे हौ मानवीय भावना हुने कहिले होला। स्वार्थ मात्र खोज्छौ गुणको सम्झना हुने कहिले होला। रूपमा मान्छे हौ मानवीय भावना हुने कहिले होला। स्वार्थ मात्र खोज्छौ गुणको सम्झना हुने कहिले होला। कतै आयो भनेर खुसी छ कतै गयो भनेर रुवाई छ। कतै आयो भनेर खुसी छ कतै गयो भनेर रुवाई छ। खोइ पाएको गुमाएको तुलना हुने कहिले होला। खोइ पाएको गुमाएको तुलना हुने कहिले होला। रूपमा मान्छे हौ मानवीय भावना हुने कहिले होला। स्वार्थ मात्र खोज्छौ गुणको सम्झना हुने कहिले होला। नमस्कार, शुभ प्रभात आदरणीय श्रोताबिन। पूर्वकै उज्यालो 101.3 मेगाहर्जबाट हरेक हप्ता शनिबार बिहान 8 बजे प्रसारण हुने स्रष्टाको सारङ्गी कार्यक्रम लिएर म कार्यक्रम सञ्चालक छवि बैराग घिमिरे सदाको साता चाहिँ उपस्थित भइसकेको छु भने प्राविधिक मित्र अशोक शाह पनि उपस्थित भइसक्नु भएको छ। आदरणीय श्रोताबिन, हरेक हप्ता हामी तपाईहरुमाझ कार्यक्रम स्रष्टाको सारङ्गीमा स्रष्टाहरूका प्रत्यक्ष उपस्थिति र उहाँहरूसँग भलाकुसारीका साथै कुनै हप्ता हामी उहाँहरूका स्रष्टाहरूकै कृतिहरूबाट रचना वाचन र विविध विषयहरूमा चर्चा परिचर्चा पनि गर्ने गर्छौँ। आज मसँग त्यस्तै एकजना स्रष्टाको कृति छ। यो कथा सङ्ग्रह हो। यो कथा सङ्ग्रह काठमाडौँ टोखा निवासी माधव बिडारी कथाकार हुनुहुन्छ। उहाँको विषाक्त माया नामको कथा सङ्ग्रह यसै साल बजारमा आएको छ। यो विषाक्त माया जुन कथा सङ्ग्रह छ यो आज मेरो हातमा छ र तपाईहरुमाझ म आज तपाईहरुलाई कथा सुनाएर र यो कथा सङ्ग्रहका विषयमा केही कुराहरू तपाईहरुमाझ राख्न जाँदैछु। यसभित्र विभिन्न कथाहरू छन्। विषाक्त माया यो तपाईहरुले यहाँ देखिरहनु भएको छ। यो विषाक्त माया जुन कथा सङ्ग्रह छ यसमा 13 वटा कथाहरू राखिएका छन्, जसमा पहिलो कथा विषाक्त माया नै शीर्षकमा छ र यसमा वरिष्ठ साहित्यकार कृष्ण धारावासीज्यूले केही भूमिका लेख्नु भएको छ समाजका कथा भन्ने शीर्षकमा। त्यस्तै गरी कवि शिव शर्मा ज्यूले पनि आफ्ना शुभकामनाका शब्दहरू यहाँ लेख्नु भएको छ। त्यस पश्चात एकैचोटि यो कथा सङ्ग्रह सुरु हुन्छ। यो कथालाई गौरी पब्लिकेसनले प्रकाशनमा ल्याएको यहाँ लेखिएको छ। म कथाकार माधव बिडारीज्यू जो हुनुहुन्छ काठमाडौँ टोखा निवासी, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा नेपाली साहित्यमा तपाईले यो कथा सङ्ग्रह दिएर एउटा इँटा थप्नु भएको छ, त्यसमा तपाईलाई बधाई छ, धन्यवाद छ र तपाईका अरू कृतिहरू पनि निस्किउन् र यो कथा सङ्ग्रहले सफलताको शिखरमा आफ्नो वर्चस्व कायम गर्न सकोस् भन्ने शुभकामना र सफलताको कामना गर्दछु। विषाक्त माया, यो माया पनि हरेक किसिमका मायाहरू हुँदा रहेछन्। त्यसमा कथाकारज्यूले विषाक्त माया भन्ने शीर्षकमा पहिलो कथा यसरी लेख्नुहुन्छ। तारिख 3 वर्ष चल्यो। अन्त्यमा
मेलमिलाप गरेर मुद्दा टुङ्गियो। झगडा एकदमै सामान्य विषयमा थियो, तर आगो झैँ बढ्दै गयो र सखाप पार्यो। बाले गाउँमा भयभरको पाखा पखेरा बेचे अनि आफूले 10 नङ्गा खियाएर जम्मा गरेको समेत मिलाएर 3 कट्ठा जग्गा किनेका थिए। सायद छोराहरू सुविस्ताले खाउन्, पाखो वन जङ्गल चाहर्नु नपरोस् भन्ने बाको चाहना थियो होला, किनकि किनेको 3 वर्षमै उहाँ बित्नुभयो। हामी त्यही 3 कट्ठालाई उल्टाइ पल्टाइ गरेर हुर्क्यौँ, विवाह गऱ्यौँ र डेढ कट्ठाका दरले बाँडेर भिन्न भयौँ। भिन्न हुँदा दुवै दाजुभाइको मन खिन्न त भयो, तर त्यति धेरै झगडा भएन। सन्तोष नै मान्नुपर्छ, किनकि भिन्न हुँदा सामान्य हातपातदेखि खुकुरी हानाहानसम्म धेरै आँखाले देखेको छु। हामी आफ्नो परिवार जसोतसो चलाउँदै थियौँ। देउरानी जेठानीको पानी बाराबार भए पनि दाजुभाइको राम्रै थियो। एउटै कोखबाट जन्मिएर उही बाको काँध चढेर हुर्किएका हामी केका लागि झगडा गर्नु पर्थ्यो। म बलाराम, तिम्रो बाको भाइ पर्ने, हामी सँगै खेलेर हुर्किएका हौ। तिम्रा बा साह्रै असल मान्छे, म उनलाई बारम्बार सम्झन्छु। एक दिन पहाडबाट बाको उमेरका काका आएर भने, काका भनेका त बा पछिका बा हुन् भन्ने सम्झिएर मैले गच्छे अनुसारको सत्कार गरेँ। बुझिस् किस्ने, पहाडमा तिमीहरूको 2 रोपनी जग्गा छ। समथर ठाउँमा उल्का धान फल्ने, नजिकै मुहान भएको अहिले त हाम्रातिर जग्गाको भाउ पनि आकाशिएको छ। पहिला तेरो बाउले अरू जग्गा कौडीकै भाउमा बेच्यो। यो चाहिँ छोराहरू यता आउने मन गरे भने घडेरी हुन्छ भनेर डाँडा गरे काकालाई कमाउन दिएको थियो। आयु कम रहेछ, समय नपुगी मर्यो। म 7 र रामे 4 वर्षको हुँदा बाले हामीलाई लिएर तराई झर्नु भएको थियो। यस्ता 2 तामाका मुना जस्ता छोराहरूलाई छोडेर आमाको चाहिँ कुन जारसँग कुम जोड्न पुगे। म अब यहाँ बस्न सक्दिनँ। बाले पहाड छोड्दा विरक्तिएर भनेका थिए अरे। निकै वर्षपछि पहाडको जग्गा बेचेका थिए। आफैले पौरख गरेर बाँच्नुपर्छ, बुझिस्। अरूको भर र आश गर्नेको जुनी राम्रो हुन्न। बेला बेला बा भरिरहनुहुन्थ्यो। जति समय बिते पनि बाको उही हँसिलो र चम्किलो अनुहारकै झल्को आइरहन्छ। अब त्यो जग्गा राम्रो दाममा बेच्नुपर्छ। तिमीहरू उता जाने होइनौ नि। खासमा त्यहाँका मान्छेसँग अब तिमीहरूको व्यवहार नै मिल्दैन, काकाले भन्यो। होइन काका, जाने नजाने भन्दा पनि त्यो बाले जोगाएको र राख्नु भएको हो। बाको सम्झनाका लागि पनि बेच्नुहुन्न त्यसलाई। खाना लाउन दिनु परेको छैन हामीले। आफू जन्मेको ठाउँ त्यही जग्गाले गर्दा जन्मथलोको मोह जाग्छ कि त, मैले भने। म के भनौँ त, खासमा त्यो जग्गा मेरो घर पाएकमा पनि छ क्या। यति भनेर काका सुते। भोलिपल्ट चाँडै कामतिर लागे। म काका भाइसँग भेटघाट गर्न जानुभयो। बेलुका घर आउँदा काका दिउँसो नै घरतिर लागेको जानकारी पाए। भोक लागेको थियो, खाना खान बसे। दाई तिमी त कपटी पो रहेछौ, ढोकैबाट रामेले भन्यो। होइन, के भन्छ यो, के भयो? म आश्चर्यचकित भएँ। पहाडको जग्गा लुकाएर आफूले मात्र खान खोजेका रहेछौ। आज काका आएर भन्दा पो म छाँगाबाट खसी जस्तै भएँ, रामेले भन्यो। मलाई पनि हिजो काकाले भने पछि मात्र थाहा भयो बेच्ने कुरा गर्दै थिए। मैले नबेच्ने भने, तँसँग सल्लाह गरौँला भनेकै थिएँ, मैले भने। अब हामी त्यता जाने होइन, भाउ पनि राम्रै आउँछ अरे। बरु यतै केही गरौँला, जग्गा त बेच्ने हो। सोचौँला। बाले नबेची राख्नु भएको, मलाई बेच्न मन नलागेको हो। आखिर त्यो छ भन्ने थाहा नहुँदा पनि गुजरा चलेकै थियो। मैले भाइलाई यति भने, भाइ हिँड्यो। केही समयपछि रामेलाई मनाउँछु, तर जग्गा चाहिँ बेच्दिन, मनमा नै भन्यो।
हामी त मुग्ला नै भइयो। अब पछिल्लो पुस्तालाई त पुर्ख्यौली थलोमा जाने बन्दोबस्त गर्नुपर्छ भन्ने सोच दिउँसैबाट जागेको थियो मेरो। एक दिन म कामबाट आएर खाना खाँदै थिएँ। अब म यहाँ बस्न सक्दिनँ, बुझ्नुभयो? दिउँसो तपाईँकी बुहारीले तथानाम गाली गरे। कति दिन सहनु? हामी भाइ मारा रे। तपाईँले पहाडको जग्गा लुकाएर एक्लै खाने दाउ गर्नुभएको छ अरे। गर्नुसम्म रमिता गरिआछ। मलाई साह्रै रिस उठ्यो। आँगनको डिलमा गएर रामेलाई बोलाएर भने, कान्छा, आफ्नो जानलाई ठाउँमा राखेछ है। मैले आजसम्म कुनै पाप गरेको छैन। यसरी बैरी हाँस्ने गरी झगडा गर्नुहुन्छ? दाइ, तिमी पनि भाउजूलाई त लगाएर राख। झगडा एकतर्फी हुन्न, बुझ्नुभयो? त्यो जग्गा खाने नियत नभए किन आजसम्म सल्लाह भएन? के मेरो र तिम्रो बराबर हक छैन? रामेले कड्किएर भन्यो। ए, रिस त मनमा पालेकै रहेछस्। ल, त्यो जग्गा मलाई पनि चाहिँदैन र तँलाई पनि दिन्न, बुझिस्? बरु उतैकाले खाएको बेस। म झोक्खी। रामे पाखुरा सुर्कदै मतिर आयो। मैले यसो धकेलेको डिलबाट खस्यो। बुहारी आँगनको डिलमा आएर कराउन थालिन्। गुहार गुहार मान्छे मार्न आँटे। एकैछिनमा आँगनभरि मान्छे जम्मा भए। खलबल भयो। सबैले आफ्नो कुरा राखेर झगडा गर्नु न भनेर हिँडे। म घरभित्र पसेँ। रामे आफ्नो घरतिर लाग्यो। आइमाई कुरा प्रसारण गर्न सञ्चारभन्दा छिटो हुन्छन् भन्ने भनाइ नै छ। दुवै देउरानी जेठानीले सबै कुरा आफ्ना माइतीमा पुर्याए। दुवैका माइती आएर आफ्ना चेलीको बचावट गरे। घरको झगडा अब घरमा मात्र सीमित रहेन। अब हामी दाजुभाइ बीच पानी बाराबार भयो। किस्ने, त साह्रै असल छस्। भएको जेठा भाइलाई रोजी तैँले छाडी खाएको होस्। तैँले पाप गर्लास् भन्ने हामीले सोचेका छैनौँ। तेरो भाइले तँलाई बित्थामा आरोप लगायो। केही मान्छेहरू मसँग यस्तै कुरा गर्थे र भाइकोतिर जान्थे। उता के भन्थे, मलाई चासो थिए। झगडा भएको करिब 1 महिनापछि घरमा चिठी आयो। चिठी अदालतबाट आएको रहेछ। भाइले म विरुद्ध मुद्दा हालेछ। त्यस दिन मलाई साह्रै दुःख लागेको थियो। बेलुका पहाडका बलराम काका आउनुभयो। मैले सबै दुःखका कुरा गरेँ। हेर किस्ने, जस्तालाई तस्तै गर्न जान्नुपर्छ। त पछि नहट। मलाई सबै कुरा थाहा छ। म तेरो पक्षमा छु। सिङ्गौरी खेल्न आउनेको सिङ भाँचेपछि ठाउँमा आउँछन्, काकाले भन्नुभयो। त्यो त हो, तर मलाई यो अड्डा अदालतको बारेमा केही थाहा छैन। चिन्ता नगर, मैले एकजना वकिल चिनेको छु। पैसा अलिक बढी लिन्छन्, तर राम्रा छन्, काकाले भने। मसँग फुटेको कौडी पनि छैन, तर त्यो कलङ्कसँग जुझ्न मनले मान्दैन आफू कुरा राखे। धत, यस्तै बेला त हो नि आफ्नो मान्छे चाहिने। पैसाको चिन्ता नगर, काकाले आत्मीयता देखाउनु भयो। म ढुक्क भएँ। भोलिपल्ट म आफ्नो कामतिर लागेँ। काका उतै खान्छु भनेर भाइकोतिर हिँडे। काकाले पैसा र वकिलको बन्दोबस्त गर्नुभयो। हामी तारिकतिर लाग्यौँ। प्रत्येक तारिकमा वकिललाई दस्तुर, अदालतको खर्च अनि सँगै जाने आफन्तलाई खाजा पानी गर्दा निकै खर्च हुन थाल्यो। अदालतमा हामी एक अर्कासँग बोल्न पाउँदैनथ्यौँ। एक अर्काका आफन्तले घेरिएका हुन्थ्यौँ। सधैँ आँखा तरातर हुन्थ्यो। यसो गर्दा गर्दै 3 वर्ष बित्यो। मुद्दाको खर्चले घर चलाउन मुस्किल हुँदै थियो, तर पनि हामीमा अहम घटेको थिएन। यसैबीच तारिक आयो। हामी अदालत गयौँ। आफ्ना आफन्तले हामीसँग अब पैसा खर्च गर्ने सामर्थ्य नभएको थाहा पाए वा धाउँदा धाउँदा वाक्क भए। बिस्तारै आउन छाडे। एक दिन त हामी दाजुभाइ मात्र भयौँ। भाइको अनुहार मलिन थियो। मलाई दया लागेर आयो। भाइ हिँड, चिया खाऊ, मैले आग्रह गरेँ। रामे केही नबोली लुरुक्क हिँड्यो। केही बेर दुवै चुप लाग्यो। साउजीले चियाको गिलास थमाए। रामे, तैँले चाहे जस्तै भयो, मुद्दा तैँले जित्लास जस्तो छ, मैले भने। खोइ मुद्दा के होला, तर मैले हारिसकेँ। यताको खर्चले गर्दा छोरा छोरीको स्कुल शुल्क बुझाउन पाएको छैन। घरको हालत त्यस्तै छ। बलराम काकाले पैसा माग्दैछन्। खर्च चाहियो कि उनैसँग लिने गरेको छु। म एकैपटक पाताल भासी। हामी दुवैलाई पैसा र वकिलको व्यवस्था काकाले नै गरेका रहेछन्। भाइको जस्तो हालत मेरो पनि उस्तै थियो।
मैले भाइलाई सबै कुरा भने। हाम्रो आँखा निकै पछि खुले। दाई, मलाई रामचाको छोरोले कुट्दा तिमीले गरेको झगडा अहिलेसम्म याद आउँछ। रामेले विगतलाई कोट्याए। तैँले पनि मलाई ज्वरो आउँदा रातभरि नसुती पानी तताएर खुवाएको थिइस् नि। म पनि विगततिरै पौडिएँ। तिमीलाई अलिक गाह्रो काम गरेपछि यस्तै ज्वरो आउँथ्यो है। अहिले आउँछ कि आउँदैन? आउँछ नि कहिले कहिले। बा मरेपछि हामीले निकै दुःख पायौँ है। भाइले भन्यो। हो नि, कयौँ दिन भोकै सुतेका थियौँ। यति भन्दा मेरो आँखा रसाएका थिए। मेरो बुद्धि त्यस्तै धानको पनि कतै भात हुन्छ। भाइ थोरै मुस्कुरायो। चामल नभएकोले रामेले पित्ले कसौडीमा एक मानु धानको भात पकाएको थियो। दाई, मलाई माफ गर है। जे नहुनु थियो भयो। म अरूको बहकाउमा लाग्यो। अब मलाई जग्गा र मुद्दा दुवै चाहिन्न। हामी मिल्यौँ। बालककालमा जस्तै एकअर्काको हात समाएर घरतिर लाग्यौँ। हामी घर पुग्नु अगाडि नै बलाराम काका घरमा हामीलाई कुरेर बसेका रहेछ। दुवै भाइ मिलेर आएको देखे। ल दाजुभाइ मिलेको राम्रो। यसरी दाजुभाइ मिल्यो भने अरूले हेप्न सक्दैन। नजिकै आएर काकाले भने, अब नमिली सुख पाउनु पर्यो नि। आफन्त र वकिललाई पोस्दा पोस्दै कङ्गाल भइयो। मैले भने, ल दाजुभाइ सँगै छु। दुवै मेरा छोरा भतिजा। समस्या पर्दा दुवैलाई काम चलाए। मैले पनि ऋण काटेरै ल्याएको हुँ। साउले पैसा मागेर मार्न आँट्यो। पैसा लिन आएको म। काकाले भने, काका तपाईँलाई थाहै छ हाम्रो अवस्था। तत्काल हामीसँग पैसा फिर्ता गर्ने अवस्था छैन। केही समय कुर्नुपर्छ। मैले भने। भाइ घोसो मुन्टो लगाएर उभियो। म पनि ठुलै समस्यामा छु। सक्दैनौ भने हिसाब गरेर पहाडको जग्गा मिलाऊ न। त्यही जग्गालाई यत्रो रडाका मचायो। हुनुभन्दा नभएकै जाति जस्तो लाग्यो। मैले हुन्छ भने। काकाले दुवै भाइको पैसा जोडे अनि ब्याजसहित हिसाब निकालेर भने, सबै हिसाब र जग्गाको चलन चल्तीको मूल्याङ्कन राख्दा जग्गा दिएर पनि 10,000 थप्नुपर्ने देखियो। म समस्यामा परेको बेला भाइ भतिजालाई च्याप्दिन 10,000 माफ गरे। काकाले हिसाब देखाउँदै भने। भोलिपल्ट दुवै दाजुभाइ काकालाई जग्गा पास गर्न हिँड्यो। मालपोतमा मेरो मान्छे छ जस्तो काम पनि मिलाएर छिट्टै सकाउँछ काका भन्दै थिए। तर म कहिल्यै नटेकेको पहाडको खेतमा धानका बाला झुलेको कल्पना गरिरहेको थिएँ। तर म कहिल्यै नटेकेको पहाडको खेतमा धानका बाला झुलेको कल्पना गरिरहेको थिएँ। आदरणीय श्रोताबिन, यो विषाक्त माया, यस कथाबाट तपाईँहरूले के बुझ्नुभयो? पक्कै पनि एउटा परिवारभित्र शत्रु खोज्न बाहिर कोही जानु पर्दैन भन्ने जस्तो जुन हाम्रो एउटा उक्ति छ, त्यो यस कथाबाट पाउन सकिन्छ। आफ्नै काकाले आफ्नो स्वार्थका लागि भतिजाहरूलाई लडाएर उनीहरूलाई नै पैसा खर्च गराएर मुद्दा मामिला गराएर त्यसपछि भएको आफ्नो जायजेथा उनीहरूको भतिजाहरूको आफै लुटेर लिए। पैसा त दिए, खर्च त भयो, तर लुटे समान भयो। र यो विषाक्त माया कथा शीर्षकमा यस्तो कथाकार माधव बिडारीले लेख्नु भएको छ। यसमा दोस्रो कथा छ द्वन्द्वमा प्रेम। यो कथा यसरी सुरु हुन्छ। सर, तपाईँ माइक्रोको पछिल्लो सिटबाट आएको परिचित आवाजले म झसङ्ग भएँ। सर, तपाईँ? पछाडि फर्किएँ। लामो समयको अन्तराल र निरन्तर घुम्दै गएको आँखाको ज्योतिको कारण आकृति थम्याउन नसके पनि यो आवाज सुन्न मेरा कान छटपटिएका थिए। तिमी कता पुगेर आएको? बसाइ कहाँ छ? के गर्दैछौ? अनायासै मेरो मुखबाट अनियन्त्रित प्रश्नका लहरहरू निस्किए। सर, म एउटा कवि गोष्ठीबाट फर्केकी। मैले आज पनि एउटा क्रान्तिकारी कविता सुनाएँ नि।
स्तब्ध भएर सबैले ताली पिटे र बधाईका शब्द दिए। यी सब क्षणिक हुन्, तर पनि अब मलाई यसैको बानी परिसक्यो। ए, मैले मात्र यति भन्न सके, किनकि यो बाहेकका शब्द मेरो दिमागबाट हराइसके। म माइक्रोको झ्यालबाट केही हेरे जस्तो गरेर आँखा परसम्म तन्काएँ। केही समयपछि म सँगै सिटमा बस्ने वृद्ध झरे। उनीसँगै आएर बसिन्। बिहे गर्यौ? मैले बिस्तारै सोधेँ। छैन। किन? मैले फेरि सोधेँ। भने जस्तो केटा भेटिएकै छैन। कस्तो खोजेको र? मैले पुनः सोधेँ। तपाईँ जस्तै जसले पिता, साथी, गुरु र पतिको भूमिका निर्वाह गरोस्। उत्तर आयो। जिन्दगी सम्झौता पनि हो। भने जस्तो भेटिन्न। भने जस्तै भेटिए पनि सम्झौता त हरेक पल गर्नै पर्छ, नत्र एकै दिशामा हिँड्न सकिन्न। मैले भने। सर कता बस्नुहुन्छ? बालाजी बस्छु। तिमी नि? कलम्की। माछा पोखरी। माछा पोखरी झर्नेले भाडा हातमा लिएर झर्नु। बस सहचालक चिच्यायो। ल म त झरेँ, भाडा म दिन्छु है। मैले उठ्दै भने। उनले टोलाएर मतिर हेरे। म आधा शरीर र आधा मन बसमै छाडेर बदलामा प्रश्नको भारी लिएर झरे। यी सब क्षणिक सपना जस्तै झट्ट देखिए अनि झट्टै हराए पनि। हन्डर खाँदा सपनाहरू फुट्दैनन्, अझै जिद्दी हुन्छन्। फेसबुकमा स्टाटस राखेँ। यो स्टाटस राख्न आज अनायासै भएको घटनाले मलाई प्रेरित गरेको थियो। कहिलेकाहीँ सामान्य देखिने घटनाले विगतलाई बेसरी चिमोटेर दुखाइदिन्छ र घाउ बल्झाइदिन्छ। आखिर जीवन यस्तै ससाना घटनाको सम्मिश्रण त हो। ओछ्यानमा पल्टिएँ र क्रान्तिलाई सम्झिएँ, जो 12 वर्षपछि आज अचानक माइक्रोमा भेटिएकी थिइन्। रुकुमको पनि दुर्गम गाउँमा जन्मिएकी क्रान्ति साँच्चै क्रान्तिकारी थिइन्। सुन्दर र सुशीलसँगै कडा स्वभावकी क्रान्तिको खास नाम अर्चना नेउपाने थियो। उनको क्रान्ति उपनाम मैले नै राखिदिएको थिएँ। उनको काम युद्धका लागि बन्दुक बोक्नु थिएन, न त कतै सुराकीको काम नै गर्नु थियो। वास्तवमा उनको काम समय समयमा पार्टीले गर्ने कार्यक्रममा कविता वाचन गर्नु थियो। उनको कविता वाचन सुनेपछि युवा मात्र होइन, म जस्ता वृद्धलाई पनि बन्दुक उठाएर दुश्मनको छाती चाल्नु जस्तै बनाइदिउँ लाग्थ्यो। निकै दिन लगाएर एकाध कविता लेख्थिन्, तर कविता नभई बन्दुकको नालबाट निस्केको गोली जस्तै जाजल्यमान हुन्थे। रातामाटा गाउँमा भएको एउटा कार्यक्रममा उनको कविता सुनेर कार्यक्रमका सभापति कमरेड जुरुक्क उठेर निकै बेर अँगालो हालेका थिए। म उनलाई अगाध प्रेम गर्थेँ, एक पिताले आफ्नी प्रिय छोरीलाई जस्तै। द्वन्द्वका बेला उच्च तहका कमरेडदेखि जनसेनाका कमरेडहरूसम्म अनेकौंका प्रेम र रसरङ्गका प्रसङ्ग थिए। लाग्छ प्रेम हरेक चिजको आयाममा दोस्रो पाटो। क्रान्ति मेरो छत्रछायामा फुलेकी मरुभूमिको एउटा फूल थिए। मेरो छत्रछायामा भएकोले उनलाई कसैले छुने आँट गर्दैनथ्यो। त्यसैले उनी मन्दिरका लागि छुट्याइएको फूल जस्तै पवित्र थिए। उनी मलाई सर भनेर सम्बोधन गर्थिन्। कयौं पटक मैले तिमी मेरी छोरी हौ, मलाई बा भनेर बोलाउँदा हुन्छ भनेर अनुरोध गरे। नातामा मोह हुन्छ, मोह लक्ष्य प्राप्तिको बाधक हो, उनी दृढतापूर्वक भन्थिन्। 8 कक्षा पढ्दा पढ्दै युद्धमा होमिएकी क्रान्तिले यस्ता कुरा गरेको सुन्दा लाग्थ्यो दर्शन अध्ययन होइन, चिन्तनले मिल्छ। तपाईमा एक वृक्ष देख्छु, वर्षौंदेखि आदर्शको जरा जमिनभित्र गाडिएको र ठडिएको वृक्ष। तपाईँको हौसलाले म फुल्न पाएको छु। यति भनेर मेरो हात च्याप्प समाउँथिन्। प्राय उनी पार्टीले खटाएको ठाउँमा जानुपर्ने भएकोले समय समयमा ठाउँ परिवर्तन हुन्थ्यो। म प्राय पार्टीको काम कारवाही र असर कम भएको ठाउँमा जानु पर्थ्यो, किनभने म कार्यकर्ताको मन बुझेर प्रेरणा दिँदै स्कुलिङ गर्थेँ, जसले गर्दा
कार्यकर्ताको मनोबल बढ्थ्यो अनि नयाँ कार्यकर्तालाई उसको आवश्यकता र सबल पक्षको बारेमा तर्क दिएर प्रशंसा गर्दै काउन्सिलिङ गर्थे, जो कोही पनि सजिलै मोटिभेट हुन्थे। म सबैलाई प्रेमपूर्वक व्यवहार गर्थेँ र नामसँगै जी झुन्ड्याइदिन्थे। उच्च तहमा बसेकाले नाम उच्चारण गर्दै जी समेत थप्दा साह्रै सकारात्मक प्रभाव पर्ने मेरो ठहर थियो। हाम्रो बटालियनमा म क्रान्ति आवाज र प्रसिद्ध थियौँ। आवाज गीत सङ्गीतमा पोख्त 22 वर्षे आकर्षक युवा थिए भने प्रसिद्ध भाषण कलामा निपुण थिए। जनक्रान्तिमा बन्दुक उठाएर भिडन्त गर्नेको भन्दा यस्तै कला भएका व्यक्तित्वहरूको अहम भूमिका हुन्छ। कहिलेकाहीँ म क्रान्तिलाई जिस्काउने पारामा भन्थे, हेर त, पार्टीमा प्रेम प्रसङ्ग र विवाहको लहड क्रान्तिको आगोभन्दा तेजले बढ्दैछ। अब तिमी पनि यसो आफ्नो लागि उपयुक्त केटा खोजेर विवाह गर्नुपर्छ, नत्र जिन्दगी पूर्ण हुँदैन। पार्टी सिद्धान्त र जिन्दगी फरक कुरा हुन्। उनी मुस्कुराउँदै भन्थिन्, खोइ मेरो संसारको दायरा यही कमान्ड भइसक्यो, यता मन खाने साथी नै देख्दिन। आवाज राम्रै लाग्छ मलाई, मैले हाँस्दै भने। त्यो त हुन्न बा, 1 नम्बरको स्त्री लम्पट छ। कमरेड कल्पनासँग निकै नजिकको सम्बन्ध थियो। कल्पनाको अर्कै ठाउँमा सरुवा भएपछि कमरेड निलुसँग लाग्यो। अहिले तृष्णासँग लागेको छ। मलाई पनि खुब हेर्छ, तर म सजिलै पग्लन्न भन्ने उसलाई राम्रोसँग थाहा छ। क्रान्तिको कुरा सुनेर मलाई क्रान्तिकारीको पनि बेग्लै समाज छ र त समाजका सबै तत्त्वबोध हुन्छ भन्ने लाग्यो। हामीले कुनै व्यक्तिलाई पनि सामाजिक हुनबाट वञ्चित हुन दिनुहुन्न, अन्यथा हामी भित्रै विस्फोट हुन सक्छ। सबै कुरा असामान्य भित्र पनि सामान्य चल्दै थियो। कति कमरेडहरू बेला बेला परिवार सम्झेर रुन्थे, तर क्रान्ति र म यो सम्बन्धको पासोभन्दा टाढा थियौँ। म युवा अवस्थादेखिकै फिरन्ते पर्ने, जसको घर न घरबार छ न नाता नै। उनी जडिया बुबा र सधैँ परपुरुषसँग रमाइलो गर्नुपर्ने आमाको पासोबाट उम्किएर क्रान्तिमा लागेकी। हाम्रो संस्कार यस्तै थियो। एक 65 वर्षीय कुमारले आफूलाई पिता सम्झेको थियो र एक 18 वर्ष टेक्दै गरेकी केटीले गुरु सम्झेकी थिए। एकपटक मैले उनलाई नमज्जाले गाली गरेको थिएँ। काठको घरभित्र म क्रान्तिकारी ठेली अध्ययन गर्दै थिएँ। बाहिर क्रान्ति लगायत अन्य युवा क्रान्तिकारीहरू अनेक प्रसङ्गमा गफिँदै थिए। काठको घर भएकाले बाहिरको आवाज प्रष्ट सुनिन्थ्यो, तर उनीहरू यो कुराबाट अन्जान थिए। गफको केन्द्रबिन्दु लडाईँ, दुश्मन, युद्धकला नभएर आफ्ना बटालियन प्रमुख थिए। कसैले आफ्ना बटालियन प्रमुखको कुरा गर्दा नजाँदिदो पाराले आफ्नो हात समाउने, ढाडमा हात राख्ने, कसैले एकान्तमा भेट्दा गाला चिमोट्ने, कसैले त बक्सेस्थल समेत छुन भ्याउने सम्मका कुरा चल्दै थिए। उनीहरू बडो ठट्टासँग कुरा गर्दै थिए। क्रान्तिले मेरो बारेमा यस्ता के कुरा गर्लिन् सोच्दै थिए। थाहा छ सर, रक्सी खानुहुन्छ नि, रक्सी खाएपछि अब म बोल्नुहुन्न भन्दै चुप भनेर औँलोले ओठ बन्द गर्नुहुन्छ। सरले यस्तो गर्दा मलाई साह्रै रमाइलो लाग्छ। क्रान्तिले मेरो भेद साथीहरूमाझ खोलिदियो। म नसुने झैँ बसेँ। साँझ एक्लै भेट्दा हप्काएँ। उनी रातो अनुहार लगाउँदै चुपचाप बसिन्। भोलि कार्यक्रम छ, अब तयारी गर। म हिँडेँ। सिस्ने गाउँ रुकुमको दुर्गम मध्ये एक हो। सिस्ने हिमाल फेदीको सम्म परेको ठाउँसम्म मञ्च बनाइएको छ। पार्टीको सङ्गठनात्मक कार्यभार पाएका कमरेडहरू साधारण भेषमा आएका छन्। वरपरका बासिन्दा कोही रगतले त कोही कहरले बिस्तारै आउने क्रम छ। कोही रहरले त कोही कहरले बिस्तारै आउने क्रम छ। जनसेना सुरक्षा दिन घेरा हालेर बसेका छन्। उपस्थित सबैको अनुहारमा भविष्य र त्रासको मिश्रणयुक्त भाव भने झल्केकै छ।
कार्यक्रम सुरु भयो। क्रान्तिकारी गीत खन्क्यो। कलाकारहरूले नृत्य प्रदर्शन गरे। कसैले रगत तताउने गीत गाए, कसैले देशका लागि अहिले प्राण दिउँ बनाउने भाषण गरे। क्रान्तिले नारीहरूलाई सम्बोधन गर्दै कविता सुनाइन्। कार्यक्रम अन्तिम चरणमा थियो। कार्यक्रम पछाडिको ढिस्कोबाट ड्याङ्ग आवाज आयो। दुश्मनले हमला गर्यो। प्रतिकारमा उत्रनु कमान्डरले आदेश दियो। दुवैतिरबाट लगातार ड्याङ ड्याङ आवाजसँगै गोली बर्सन थाले। उपस्थित सबैमा कोलाहल मचियो। गोली लागेर भन्दा धेरै मान्छे अतालिएर दौडना भिरबाट खसेर मरे। क्रान्ति अतालिएर मेरो अँगालोभित्र पसिन्। गोलीको आवाजसँगै हामी शहीद हुने निश्चित थियो। मैले 1 सेकेन्डमा जिन्दगी देखेँ, जिन्दगी भोगाई हो भने मैले नभएका निकै चिज सम्झेर आफैलाई धिक्कारेँ। हामी उठ्यौँ र भाग्न खोज्यौँ, तर एउटा बुटामा अल्झेर भिरतिर उछिट्यौँ। क्रान्तिको हात मेरो हातबाट छुट्टियो, निकै तल गुल्टियो, तर पनि ठुलो चोट लागेन। म भन्दा 1 मिटर माथि क्रान्ति डरले कापेर बसेकी थिइन्। मसँगै एउटा ढुङ्गाको चेप थियो। क्रान्तिलाई तल आउन इसारा गरेँ। हामी ढुङ्गाको चेपभित्र पस्यौँ। क्रान्ति मेरो छातीलाई सिरानी बनाएर टाँसिरहन्। मृत्युको अगाडि हामीलाई हातखुट्टा र टाउको चोट सामान्य लाग्यो। रातभरि हामीले एक अर्काको आत्मीयता साटिरह्यौँ। बिहान हामीले एक अर्काको चोटहरू हेऱ्यौँ। बनमराको रस दल्यौँ। क्रान्तिले मलाई एकको रोटो लाएर हेर्दै घप्लक्क अँगालो हालिन् र गालामा मोही खाएर आँसु छारिन्। मैले एक त्रसित छोरीको भावना अनुभूत गरेँ। सोचेँ भएको बीचमा मोह अझै प्रगाढ बन्छ। समय घर्कँदै हामी उही चिन्तन, भाषण, स्थान परिवर्तन यस्तै पार्टीले दिएको जिम्मेवारीतिर रुमलिएका छौँ। अकस्मात माथिबाट युद्ध विरामको कुरो आयो। म क्रान्तिलाई लिएर उसको घर गएँ। पिँढीमा उनका बुबा नसामा धुत थिए। आमाले क्रान्तिलाई देख्ने बित्तिकै त हाम्रा लागि उहिले मरिसकिस्, भूतलाई घरको ढोका खुल्ला हुँदैन भनेर ढोका बन्द गरिन्। मन साँगुरो बनाउँदै हामी त्यहाँबाट ओझेल पर्यौँ। न घर न परिवार, केही नभएको म साँच्चैको सर्वहारा बन्यो। क्रान्ति घर परिवारबाट निष्कासित। अब हामी एक अर्काको भरोसा थियौँ। हामीसँग पहिलाको जस्तो पार्टीको जिम्मेवारी थिएन। सबै कमरेडहरू देशको केन्द्रतिर हानिँदै थिए। हामी पनि त्यही लहरमा राजधानी हान्यौँ। चाबेलमा एउटा सानो कोठा बन्दोबस्त गरेर जङ्गलको छापामा मार राजनीतिबाट सहरको राजनीतिमा होम्यौँ। तर कता कता नयाँ राजनीतिको खेलमा आफूलाई कच्चा महसुस गर्थेँ म। एउटा कोठामा एउटा पलङ, खाना पकाउने सामान्य सामग्री र किताबका चाङ थिए। म राति अबेरसम्म अध्ययन गर्थेँ। म ओछ्यानमा पुग्दा क्रान्तिले समृद्धिको सपना देखिसकेकी हुन्थिन्। म लुसुक्क पल्टिएर चाँडै उठ्थेँ। सँगै सुत्नु हाम्रा लागि सामान्य थियो। निद्रामा उनी लपक्क मेरो छातीमा टाँसिन्थिन्। म बच्चालाई जस्तै अँगालो कसेर राख्थेँ। देश चुनावी माहौलमा हुमिँदै थियो। साथीहरू उम्मेदवार बन्न तछाड मछाड गर्दै थिए। पार्टी अनेक झुन्डले भरिन थाल्यो। पार्टीभित्र चाप्लुसी, चम्चागिरी र नातावादका झुन्डा नमज्जाले सल्वा लाउन थाले। सिद्धान्त र निष्ठा भन्ने शब्दकोशमा सीमित रह्यो। गलतलाई गलत भन्ने र निष्ठाको परिधिमा रहनुपर्छ भन्ने तर्कले म साथीहरूबाट अलि टाढा भएँ। जुन अवधारणामा क्रान्ति भएको थियो त्यो बिल्कुलै रहेन। नेतृत्व अदृश्य शक्तिको हातमा चल्ने कठपुतली जस्तै नाच्दै थियो। साँच्चै राजनीति तमासा बन्दै थियो र आसे पासे ताली बजाउनमै व्यस्त थिए। म ताली बजाउने बन्न सकिनँ। म मेरो सम्पूर्ण समय अध्ययनमा, विभिन्न पत्रिकामा स्तम्भ लेखनमा र नीति र सिद्धान्तको बसमा खर्चन थाले। एक दिन जनक्रान्ति र त्यसको पीडा सम्झिएँ। साह्रै मुटु पोल्यो अनि घुटुक्क रक्सी पिएर छातीको आगो निभाए। साँच्चै म एक वियोगबाट छटपटाएको प्रेमी जस्तै थिएँ।
क्रान्ति खाना बनाउँदै थिइन्। हाम्रो नाता उस्तै थियो। खाना पाक्यो, खानाको निम्तो आयो। आज म खान्न, मैले भने। रक्सी पिएको बेला म कम बोल्छु। रक्सीले अगाउनु भयो? क्रान्तिले सोधे। म चुप लागे। खाना लिएर क्रान्ति आइन्। ल म खुवाइदिन्छु आज। उनले खाना खुवाउन थालिन्। म बच्चा जस्तै ज्ञानी भएर खाएँ। आँखाले निरन्तर क्रान्तिलाई पछ्याइरह्यो। मैले आमालाई सम्झिएँ। नारीको गुण र स्वभाव अचम्मको हुन्छ। परिआउँदा जस्तो सुकै भूमिकामा सहजै रहन सक्छौँ। आज क्रान्तिको असाध्यै माया लागेर आयो। म मधुर नसामा मस्त थिएँ। खाना खाएर हामी सुत्यौँ। सधैँ जस्तै उनी मेरो हात सिरानी बनाएर लपक्क टाँसिन्। मैले अर्को हात उनको गर्दनमा राखेँ। फरक भनेको आज उनी निन्द्रामा थिइनन्, म होसमा थिइन्। उनले मेरो अनुहार चलचित्रलाई जस्तै निहालेर हेरिन्। मैले आँखा चिम्लिदिएँ। कोमल ओठले खस्रिएको ओठलाई छोएको महसुस गरेँ निकै बेरसम्म। ती नरम मखमले ओठले मेरो ओठ च्यापिरहे। म मन्दिरको मूर्ति जस्तै रहिरहेँ। अन्तत निकै बेरपछि म भित्रको पुरुषत्व मौलाएर निश्रित भयो। बिहान मैले क्रान्तिको अनुहारमा हेर्न सकिनँ, तर उनी अर्को भूमिकामा सहजै देखा परिन्। सोह्र श्रृङ्गार बिना नै उनको अनुहार चम्किलो थियो। थोरै लज्जा र अपराध बोध भए पनि मेरो मन र शरीर हलुङ्गो भएको थियो। साँच्चै लागेको प्यास भन्दा पानी देखेपछि लागेको प्यास खतरनाक हुँदो रहेछ। फलस्वरूप मेरो अध्ययनको समय घट्यो। मलाई बिना रक्सी मातिने बानी पर्यो। म जितेर हारे झैँ थिएँ, उनी हारेर जिते झैँ थिइन्। सन्नाटा यस्तो थियो मानौ केही भएकै थिएन। एक दिन मैले क्रान्तिलाई नजिकै बोलाएर भने, क्रान्ति, मलाई माफ गर है। म गम्भीर भावमा थिएँ। किन? हामी जुन जीवन बाँचिरहेछौँ यो राम्रो होइन। म खुसी छु अनि यो खुसी पलभरको हो। जीवन पनि त पलभरकै हो नि। बिन्ती तर्क नगर। मैले कठोर निर्णय लिइसकेको छु। कस्तो निर्णय? अब हामी सँगै रहन्नौ। किन? म अस्ताउँदो घाम हुँ। तिमीले अझै निकै भोग्नु छ। म मेरो स्वार्थको लागि तिमीलाई बर्बाद गर्न सक्दिनँ। क्रान्तिले देखेका सबै अधुरा रहेछन् सपना। गम्भीर र कम्पनले भरिएको आवाज आयो। म लुगा र किताबका पोका बोकेर मन भारी बनाएर हिँडेँ। मैले फर्किएर क्रान्तिलाई हेर्ने आँट गरिनँ, न त उनले रोक्ने जमर्को नै गरिन्। म लुगा र किताब पोका बोकेर मन भारी बनाएर हिँडेँ। मैले फर्किएर क्रान्तिलाई हेर्ने आँट गरिनँ, न त उनले रोक्ने जमर्को नै गरिन्। धन्यवाद आदरणीय श्रोता ब्रेन। अहिले म कथाकार माधव भिडारीज्यूको कथा सङ्ग्रह विषाक्त मायाबाट तपाईँहरूलाई कथा वाचन गरेर सुनाइरहेको छु। यो उहाँको दोस्रो कथा थियो। पक्कै पनि तपाईँहरूले यो कथा सुनेर पनि केही शिक्षा प्राप्त गर्नुभयो होला। यसका लागि तपाईँहरूको सुझाव प्रतिक्रियाहरूको म आशा गर्दछु। अर्को तेस्रो कथा छ एक्लोपन। यो कथा फेरि म तपाईँहरूलाई पस्किँदैछु। बाथरुमबाट निस्केर चिया बनाउँदै थिएँ। अचानक मोबाइलको रिङटोन बज्यो। आज 4 दिनपछि मेरो मोबाइलमा घन्टी बज्यो। 4 दिन अगाडि फुपूको नाति आउँदा घर बिर्सेर लोकेसन सोध्न फोन गरेको थियो। छोराले भिडियो कल गरेको रहेछ। सोचेँ यो पटक फुपूको नाति साथी भएकोले छिट्टै महिना बितेछ। उसको फोन प्राय पुग नपुग 1 महिना भएपछि आउँछ। सायद उसले बालाई सम्झने पनि तालिका बनाएको छ। सामान्य कुरा भए ऊ फोनमा मेरो भन्दा घरको छिमेकको उसका सहपाठीको बारेमा चासो दिएर कुरा गर्छ। बस म उसको प्रश्नको उत्तर दिन्छु, किनकि मसँग प्रश्न नै हुँदैन।
भएका प्रश्नहरू आफैले आफैलाई सोधेर रित्याएको हुन्छु। तर कुराको क्रममा उसले आज नयाँ कुरा गर्यो। ए बा, त बुढो पो देखिनु भयो। नत्र ऊ बच्चा हुँदा म जस्तो थिएँ, मलाई सधैँ त्यस्तै सोच्थ्यो। उसलाई बुढेसकालको अनुभव पनि त छैन। आज अनायास मलाई छोराको कुराले आफ्नो अनुहार ऐनामा हेरेर गहन अध्ययन गर्न मन। आँखाको मलिनता, कपास झैँ सेता केश र दारी जुङ्गा, चाउरिएको मुजा परेको अनुहार अनि हड्डी छोडेर झुन्डिएको मांसपेशी। आफैदेखि साह्रै दया लाग्यो र आफैलाई सोधे, के मैले अथाह माया दिई सम्हालेर राखेको र आमाले जन्मेको दिनदेखि हुर्काउन तेल घसेर बलियो बनाएको शरीर यही हो? करिब 16 वर्षको हुँदो गरिमाले मलाई एक टकले हेरिरहँदा मलाई तरङ्गले छोएको थियो। घर आएर यही ऐनामा आफूलाई निकै बेर निहालेको थिएँ र म आफ्नो अनुहारको चमक देखेर आफै दङ्ग परेको थिएँ। एउटै ऐनामा मैले फरक समयको मेरो फरक रूप रङ्ग देखेँ। सामान्य मानिसले लिने तमाखु, सुर्ती, चुरोट र रक्सी जस्ता सबै नसा लिएको छु। निकै पटक छाडेर पुनः लिने पनि फेरि छाड्ने श्रृङ्खला पार गरेको छु। आजभोलि मलाई एउटा नसाले बेस्सरी पक्रेको छ। म बितेका यादहरूसँग रमाउने आदतमा छु। यसैले एक्लै एकान्तमा बसेर यिनै यादहरूसँग हातेमालो गर्छु। कहिले रमाउँछु, कहिले दुखी हुन्छु अनि कहिले चिच्याउँछु। जीवन सङ्गीति नआउने बाटो हिँडेदेखि मेरो बाँच्ने सहारा यिनै यादहरू हुन्। कहिलेकाहीँ छोराले फोन गर्छ, म एक्लिएदेखि जम्मा 5-7 पटक गरियो होला सायद। हाल खबर सोध्छ। मेरो उत्तर सधैँ एउटै हुन्छ, ठिक छु। उसले मान्छ, बा ठिक छन्। गर्ने कुरा चाँडै सकिन्छ भन्ने अनगिन्ती भावना मसँग थातिरहन्छन् अनि निकै बेरसम्म छातीमा गाँठो परेर बस्छन् र आँखाबाट फुस्किन्छन्। परार उतै गएको बेला नातिलाई खेलाउँदा नाति मेरो छातीमा बलियोसँग टाँसिएको सम्झिएर आँसु फुस्किन्छ र मन समुद्र पारीको देशमा पुग्छ। बुहारीसँग कुरा भएको महिनौँ भयो, नभएको महिनौँ भयो। घर किनेको पैसा तिर्न उनी भ्याइ नभ्याइ 2-3 ठाउँमा काम गर्छिन् रे। छोरी नभएकोले होला उनको आवाज सुनेपछि कान पवित्र भए झैँ लाग्छ मलाई। छोरो जन्मिएको समयमा म 23 वर्षको थिएँ। भर्खर जुङ्गा आउन थालेका थिए। मलाई दारी जुङ्गा खौरन औधी रमाइलो लाग्थ्यो। दारी सफाचट पारेपछि आफ्नो रातो र चिल्लो अनुहार एकटकले हेर्थेँ, सोच्थेँ आफ्नै अनुहार पनि कति राम्रो लागेको आफैलाई। छोरो जन्मिएपछि सोचेँ, अहो अब म बा बने, म साँच्चै ठुलो भएँ। अब मैले बाबुको जिम्मेवारी वहन गर्नुपर्छ। त्यो दिनबाट मैले जुङ्गा पालेर आफूलाई जिम्मेवारी भएको महसुस गरेको थिएँ। 1, 2, 3 85 टेके। अहो मलाई कहाली लाग्छ, मैले झन्डै 1 शताब्दी भोगेँ। मेरा हजुरबा 57मा बानले भेटेर बितेका रे। बा 71 लागेपछि जानुभयो। सायद उनीहरूको शेष उमेर मैले पाएँ। आजभोलि त मसँग कुरा मिल्ने दौतरी भेट्नु शिला खोज्नु जस्तै भएको छ। भेटिएकाहरू मेरा कुरा बुझ्दैनन्। कसैसँग बोल्न नपाउँदा कहिले कहिले मेरो मुख साह्रै सकसकाउँछ। त्यसैले ऐना अगाडि उभिएर आफैसँग कुरा गर्छु। मन साह्रै एक्योरिएको छ आफैभित्र। आज फेरि ऐनामा अगाडि उभिएर आफैलाई निहाले र सोचेँ, फुलेका कपाल, दारी अनि अरू रौँ पाके जस्तै चाहना फुलेर फल्ने भए म जतिको महाजन दुनियाँमा अरू हुँदैन थियो होला। जति म उमेरको तावमा पाक्दै गएँ त्यति मेरा अतृप्त चाहनाले चिथोर्न थाले। मेरा आदर्शको धरातलमा घन वर्षन थाले। दशकौं समयको भोगाइ र अनेकौं मोड जीवन साँच्चै छाक्नुपर्ने खै कसका लागि जीर्ण वृक्ष झैँ खडा छ यो काया।
मेरो जीवन यस अर्थमा रित्यो कि भोग्न बाँकी केही रहेन। जीवन भोगाई भए अब म किन चलिरहेछु? अब मलाई कसैका कर्कै नजर अनि ताता स्पर्शले पगाल्न सक्दैनन्। अहो, जीवन त हिउँको सिरेटो खपेको चट्टान पो बनेछ। आजभोलि खाना खान पनि खासै रुचि लाग्दैन, किनकि खाना त पकाउनु पो पर्छ। फुपूको नाति बसुन्जेल 2 महिना उसले पकाएर दिएथ्यो। ऊ पनि हिजो चिलगाडीमा समुद्र नागेर गयो। धेरै रहर गरेको थियो, तर जाने बेलामा मेरो छोराले जस्तै अँध्यारो मुख लगायो। मतिर फर्केर हेर्न सकेन। एयरपोर्ट गेटबाट भित्र छिर्ने सबैको अनुहार उस्तै थियो। मैले सबै अनुहारभित्र मेरो छोरो पाएँ अनि विदाई गर्न आउने सबै अभिभावक म जस्तै अभागी थिए, जसले पछि सन्तान भएर पनि निसन्तानको पीडामा बाँच्नु पर्नेछ। निद्रा चाँडै खुल्यो। बिहानको नित्य कर्म गरेर चिया पिउँदै थिएँ। अखबार आयो। अखबारमा पाना सधैँ उस्तै खाले समाचार र लेखले भरिएको हुन्छ। उही देशका उही समाचार, उनै विद्वान र दार्शनिकका फोस्रा तर्काका कुरा। कसैले मेरा भावलाई समेट्न सक्दैन। मैले देशलाई हेर्न छोडेको निकै भयो। म आजभोलि मात्र म को साँगुरो घेरामा सीमित छु। यौन धन्दामा लागेकी स्त्रीले ग्राहकको सोखलनलाई पर्खिए जस्तै म स्वाभाविक मृत्युको पर्खाइमा छु। अस्ट्रेलियामा युवकद्वारा आत्महत्या। ठुला अक्षरमा समाचारको हेडलाइन देखेँ। मानौ 9औं आश्चर्य भयो। आजभोलि मलाई यस्ता समाचार सामान्य लाग्छन्। पहिला यस्ता समाचारले मेरो मुटुको वेग बढाइदिन्थ्यो। पढ्दा ईश्वरसँग मेरो छोराको नाम नहोस् भनी बिन्ती गर्दै पढ्थेँ। समयसँग मैले यी कुराहरूमा आदत बसाले। दिन ढल्छ अनि रात पर्छ। समय हाम्रो बसमा छैन। म यी दिन र रातसँगै गुम्सिएको छु। अहो, आज सपना देखेँ। सपनामा गरिमाको धमिलो छायाले मलाई बोलाइरहेको थियो। मैले निकै समयदेखि सपना देखेको थिइनँ। बिहान उठेदेखि मन छटपटाइरह्यो। छोरालाई सम्झेँ। कुरा गर्ने हुटहुटी बढेर आयो। धेरै पटक दुविधा भयो। व्यस्त छ कि उठाएन भनेर वा किन नगरेको भनेर सोध्यो भने के भन्ने। अन्त्यमा फोन गर्ने निदो गरे। बाबु के छ सोधे। ठिकै छ, तपाईँको स्वास्थ्य के छ? छोराले सोध्यो। ठिकै छु, जवाब फर्काए। केही समस्या पर्यो कि अचानक फोन गर्नुभयो? आवाज कानको जालीसम्म ठोक्कियो। म चुप बसेँ। के र कुन समस्या भन्नु भयो मलाई। मसँग नदेखिने अनेकौं समस्या छन्। कयौं पटक अनेक समस्या र व्यथा मेरो आँखै अगाडि नाच्न थाले। बिस्तारै मैले अँध्यारो देखेँ। मुटु ढक्क भयो। म छटपटीले रन्थनिए। पर्खालमा रहेको छोराको फोटो एकोरो हेरेँ, जसको हरेक समस्या र आवश्यकता म उसले भन्नु पूर्व नै ठम्म्याउँथेँ। एकाएक जीवनमा अनेक कालखण्ड सम्झिएँ, अनेक आरोह अवरोह सम्झिएँ। दिमागभरि अतीतका दृश्य सिनेमाका पर्दामा झैँ आए। मेरो शरीरभरि विद्युतीय तरङ्ग प्रवाह भयो। बेहोसीमा निकै बेर बरबराएँ, चित्याएँ। अनायासै आँखादेखि ओठसम्म मोहर जिन्दगीका 2 रेखा बने। मलाई म बस्ने धरती भाँसिएको र आकाश खसे जस्तै लाग्यो। मलाई म बस्ने धरती भाँसिएको र आकाश खसे जस्तै लाग्यो। यो तेस्रो कथा पनि मैले तपाईँहरूलाई एक्लोपन थियो यसको शीर्षक। यो तपाईँहरूलाई वाचन गरेर सुनाएँ। आदरणीय श्रोताबिन, हामी अब कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ। समय तपाईँहरूका साथ कथा सुनाउँदै, त्यस्तै गरी सिर्जनाहरू सुनाउँदै बस्न पाए हुन्थ्यो भन्ने लाग्छ। तर समयले मलाई पर्खिँदैन। आफ्नो निर्धारित समय लगभग सकिन लागेको छ। तपाईँहरूको सुस्वास्थ्यको कामना गर्छु आदरणीय श्रोताबिन। र एउटा अन्तिम फेरि तपाईँहरूलाई एउटा कथा सुनाउँछु र म तपाईँहरूबाट
बिदा हुन्छु बिस्तारै। यो सग्लो मान्छे चौथो कथा तपाईँहरू माझमा राख्दैछु। म बरन्डामा बसेर पुसको घाम ताप्दै असन बजारको चहल पहल हेर्दैछु। बाटो जिन्दगीसँग प्रतिस्पर्धा गर्नेहरूको भिडले भरिएको छ। मान्छेको गतिविधि देख्दा लाग्छ कसौँ टाढा जानका लागि एक अर्कामा प्रतियोगिता चल्दैछ। म गजबले निहाल्दैछु। असन आफैमा अशक्त छ। ढुङ्गाको चेपबाट बनेको सुरुङ जस्तै बाटो, त्यसमा सलहका ताँती जस्तै सामान किन्ने र बेच्नेको भिड, अनि इँटाको चाङ जस्तै अव्यवस्थित रूपले आकाशिएका घरहरू। बाटोको छेउमा लम्पसार परेका फुटपाथे पसल र ग्राहकको ध्यान आफूतिर खिच्ने चिच्याहट। साँच्चै यी सबै मेरो जिन्दगी जस्तै भद्दा र असभ्य छ। देख्दैछु चौबाटोको मन्दिर छेउैबाट परिचित लम्काई मेरो घर भएतिरै लम्कदै गरेको छ। अहो सुधीर, मेरो प्रिय मित्र अनि स्कुले जीवनको मेरो निकट प्रतियोगी, म भित्र स्फूर्ति जाग्यो। 10 कक्षासम्म सधैँ म पहिला अनि ऊ दोस्रा हुन्थ्यौँ। शैक्षिक सत्रको बीचमा म शारीरिक दुर्घटनामा परेँ अनि ऊ पहिला भयो। मतलब मलाई जित्ने उसको ठुलो सपना पुरा भयो। सायद कसैको दुर्भाग्य कसैको भाग्य बन्दो रहेछ। अहिले ऊ नाम चलेको ब्याङ्कको म्यानेजर छ। हप्तामा एकपटक ऊ मलाई भेट्न आउँछ, खबर बुझ्छ र आवश्यक सामग्री ल्याइदिन्छ। बदलामा कहिलेकाहीँ उसका जीवन दर्शनका कुरा सुनेर मैले सहनुपर्छ। अघिल्लो भेटमा त तिम्रो पो जीवन छ, त्यसैले दर्शन छ, मेरो त न जीवन न दर्शन भनेर उसलाई निराश बनाइदिएँ। सोच्दैछु आज यसले कुन चाहिँ दर्शन छाट्ने भयो। आर्यन के गर्दै? मन्द मुस्कानसहित धाप मार्दै प्रश्न गर्यो। म जीवन र जगत हेर्दैछु मित्र, जवाफ दिएँ। आज यो घाम ताप्दै हामी सुन्तला खाने है। प्लास्टिकको झोलाबाट सुन्तला निकालेर सुधीरले सुन्तला छोडाउन सुरु गर्यो। केही दाना सुन्तला दुवैले खायौँ। आज कुन दर्शन छाड्ने हो भनेर म उसको मुख निहाल्दैछु, तर आज उसलाई अलिक फरक अवस्थामा देख्छु। ऊ आज शून्य छ, दर्शनविहीन, फगत शून्य। बुझिस्, आज मैले तेरो लागि एउटा कविता लेखेको छु। म केही बोलिनँ। मैले विगतलाई सम्झेँ अनि मेरो सपनालाई सम्झेँ। स्कुले जीवनदेखि नै मेरो सपना लेखक बन्ने थियो। नेपाली विषयका हरेक प्रश्नको उत्तर म सकेसम्म साहित्यिक पारामा लेख्थेँ, कहिलेकाहीँ कविता पनि लेख्थेँ। अब म यी सब कुराबाट टाढा छु। मैले बाँच्ने आश मारेर आफ्नो जिन्दगीलाई नै अस्तव्यस्त पारेको छु। के सोचेको? शून्य होइन? सुधीरले बोल्यो। म झस्किएँ। सुन न, म रुचि नभएको स्वाङ पार्दै भन्छु। सुधीर आफ्नै सुरमा एकहोरो कविता वाचन गर्दैछ। म आँखा चिम्लिएर सुन्दैछु र महसुस गर्दैछु सुधीरले आफै कविता लेख्यो वा अरूकै कविता सुनायो। तर कविताले मेरो सोचाइमा तरङ्ग ल्यायो। म शब्द शब्दमा डुबेँ। मेरै भोगाई टप्पक टिपेर कविता बनेको रहेछ। केही समयपछि सुधीर गयो। म एक्लो भएँ। एक्लो हुनुको मतलब नै विगतमा फर्केर आफैलाई दुखी बनाउनु हो। पर्खाइमा मिठो सपना हुन्छ, तर पर्खनु आफैमा सकसपूर्ण कार्य हो। पर्खाइको समयमा प्रत्येक सेकेन्ड वर्षको गतिमा हिँडेको हुन्छ। 15 वर्ष भयो म पर्खिरहेछु। ऊ आउँछ पक्का छ, तर कहिले आउँछ, कताबाट आउँछ र कस्तो रूपमा आउँछ म अनभिज्ञ छु। साँच्चै मैले कुरेको मृत्यु कहिले आउँछ होला आफैसँग प्रश्न गर्छु। यो बरन्डा मेरो संसार भएको छ। यो अंशमा परेको यो 3 तले घरको माथिल्लो तलामा मेरो गुण छ र बाँकीको भाडाले नुन तेलको गुजारा हुन्छ। म रुँदा हाँस्दा र विभिन्न कल्पनामा डुब्दा यही बरन्डा साँच्ची बनेको छ। यो सानो संसारबाट म आँखाले भ्याएसम्मको विशाल संसार निहाल्ने प्रयत्न गर्छु, तर भेउ पाउँदिन। यो विशाल संसार मैले देखे जस्तो छ या बमभित्रको बारुद जस्तै रहस्य बनेर लुकेको छ। जे होस्, विगत 15 वर्षदेखि मेरो दिनचर्या बरन्डामा देखिने गल्ली, त्यहाँ हिँड्ने यात्रु, बेला बेलामा घट्ने अप्रत्याशित घटना र संरचनामा भएको परिवर्तनलाई निहाल्नु भएको छ। हेर्दा हेर्दै यो अवधि आमाको हात समाएर विद्यालय जाने बालक लक्का जवान भएर सुनकेसरी
जस्तै टलक्क टल्कने र स्फटिक जस्तै स्निग्ध प्रियसीको हात समाएर हिँड्ने भयो। आधा बक्सेस्थल देखाएर गल्लीमा हिँड्ने सुन्दर युवतीलाई निहारेर घुटुक्क थुक निल्ने अधवैँसे वेद प्रसादलाई एकोरो शङ्ख फुक्दै काँधी काठ गरेर घाट लगे। चोकको सटरमा आधा दर्जन साउजी फेरिए। पसलका सामग्री त दैनिक फेरिन्छन्। म मेरो काया नफेरिएर दिक्क छु। नाम्लो बोकेर भारी पर्खेको भरियाले आफ्नो मैलो र फाटेको कमिज फेर्न नसकेर मुन्टो निहुर्याएर जस्तै हिन्ता बोधले थलिएको छु। सुत्दा सुत्दै साँझ परेको पत्तै भएन। आज सुधीरले कविता मात्र भनेन, म भित्रको रहरलाई कोट्याएर आलो पार्यो। म भित्रको कविता फलामको पर्खाल भत्काएर निस्कने प्रयत्नमा छ। बिहान सूर्यका नयाँ किरण मेरा बरन्डामा परे। म दिपाको सहाराले घामलाई अनुभूति गर्न सधैँ झैँ बरन्डामा बसे। फरक आज मेरो हातमा कापी र कलम छ। दिपा अर्थात् मेरी अर्धाङ्गिनी पढेकी छैनन्, तर उनलाई आफ्नो कर्तव्य बोध छ। मान्छेलाई चेतना किताबको अक्षरले दिने होइन रहेछ। गरिब कुलमा जन्मिए, तर उनको अनुहारमा मैले आजसम्म निराशा र असन्तोषको सङ्केत देखिनँ। न कुनै रहर पोखेकी छिन्, न कुनै चाहना राखेकी छिन्। बस यो खहरे माथिको ढुङ्गालाई ख्याउँदै यात्रामा सँगै छिन्। महिना बितेपछि आउने घरबाट मेरो हातमा थमाउँछिन् र आवश्यक हुँदा लान्छिन्। खै उनको सोचाइले यो दिनचर्यालाई कसरी सम्झाउँछ, म अनभिज्ञ छु। म चाहेर पनि उनीसँग यस्ता प्रश्न तिर्साउन सक्दिनँ। म साँच्चै कविता लेख्ने सुरमा छु। हातमा कलम छ, टेबलमा खाली पाना। आँखा बन्द गरेर मगजका पाना खोले। असङ्ख्य भावका लहरहरू उर्लिएर आए। लाग्यो एक दुई ठेली काव्य लेखौँ। आँखा खोलेर लेख्न खोजेँ, तर ती सबै लहरहरू तलाउको तरङ्ग किनारमा पुगी अलग भए जस्तै हराएर मैले फगत शून्य म मात्र पाएँ। लुलो लङ्गडो एक बबुरो मान्छे म। बजार बनिसकेपछि बिक्नुपर्छ, चाहे सस्तोमा होस् या महँगोमा। 4-5 दिनमा जोड गरेर एउटा कविता कोरेँ। सोध्यौ, तिमी को हो? म एक महारोगी हुँ। मेरो जीवनभरि, आत्माभरि, सोच र विचारभरि पिपले टिलपिल गरेका, कुनै फुटिएर बाँडिएको रगत बगिरहेका असङ्ख्य घाउ छन्। कुनै खाटा बसेका छन्, कुनै भर्खर सुरु भएका जलाउँदा छन्। देख्दा तिमीले आल्चाका दाना जस्तै सग्ला र चिल्ला देख्छौ, तर म एक विचारको महारोगी हुँ। म यन्त्र मानवले जस्तै हिँड्छु, चलमलाउँछु र उसका अनि तिम्रा र उसका सम्बन्धितको आलोचना गर्छु। बस म चोलाको सीमित आवरणमा सीमित, विलासमा सीमित, यस्तै एक सीमित मानव हुँ। 20-22 दिनमा यस्तै आँसु पोखिएका 5 कवितामा मनका कुण्ठालाई एकोहोरो पोखेँ। कसैले मेरा कविता सुन्दियोस् र भावनामा डुबोस् भन्ने बडो हुटुटी जाने। त्यसैले सुधीरलाई बारम्बार सम्झिरहेँ। लेख्दा एउटा कुरो बहुत खड्किएको छ। मैले पीडा र आँसु बाहेक अन्य केही लेख्न सकिनँ। यी 3 सातामा मनमा भने बडो आत्मा सन्तुष्टि भयो। निकै दिनपछि सुधीरका पाइला मेरो अगाडि ढिम्किए। मेरा कविता हेर्दै ऊ मुस्कुराइरहेको छ। मलाई देख्दा भन्दा उसलाई पढ्दा अझै सन्तुष्टि मिलेको छ। आभास भयो, यो कविता तेरो मुखबाट सुन्ने रहर पलायो। डायरीको कविता देखाउँदै सुधीरले बोल्यो। म कविता पाठ गर्न लागेँ। आदरणीय श्रोताबिन, समयले डाँडो काटिसकेको छ। निर्धारित कार्यक्रम स्रष्टाको सारङ्गीको समय समाप्त भइसकेको जानकारी प्राविधिक मित्र अशोक शाहले दिनुभएको छ। तपाईँहरूमाझ म निरन्तर यो कथा फेरि अर्को साता सुनाउने छु। यो साताका लागि तपाईँहरूबाट बिदा माग्ने प्रयत्न गर्दै फेरि पनि अर्को साता तपाईँहरूमाझ म कार्यक्रम सञ्चालक छवि बैरागी घिमिरे र प्राविधिक मित्र अशोक शाह यसै समयमा
उपस्थित हुने नै छौँ। आजको दिन तपाईँहरूको सुखमय बनोस्। शुभ बिहानी, नमस्कार।